नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। सरकारले आज प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति मङ्सिर 4 गतेका लागि तोकेको छ। आम निर्वाचन नेतृत्व परिवर्तनको अवसर पनि हो, तर दलहरूमा पुरानो नेतृत्वलाई चुनौती दिँदै नयाँ पुस्ताको नेतृत्व आउन निकै कठिन देखिएको छ। एक पटक पार्टी नेतृत्वमा पुगेपछि बाचुन्जेल पद नछोड्ने र मुलुकको बागडोर पनि सीमित नेताको हातबाट बाहिर नजाने अवस्था छ। युवा नेताहरू भने उही वृद्ध नेतृत्वलाई रिजाएर सीमित अवसरमा चित्त बुझाउने प्रकृतिको छ। नेपालका दलहरूमा नेतृत्व परिवर्तनलाई केले रोकिरहेको छ? आफ्नै पार्टीभित्र पुरानो नेतृत्व फेरेर पार्टीलाई पुनर्जीवन दिने हिम्मत युवा नेताले किन देखाउन सकिरहेका छैनन्? ठुलो सङ्ख्यामा थपिएका युवा मतदाताको ध्यान पुराना दल बाहेकका उम्मेदवारमा गइरहेको त छैन? उनीहरूलाई दलतर्फ फर्काउने योजना के छन्? र अबको चुनावमा देशलाई नेतृत्व गर्ने नयाँ अनुहार आउन सक्ला कि नसक्ला? आजको डिबेट यिनै प्रश्नहरूमा केन्द्रित हुनेछ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे र माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने। दुवैजनालाई स्वागत छ। गुरुराजी, अब यो आज चुनावको मिति घोषणा भयो। यो चुनाव भनेपछि चाहिँ के आउँछ दिमागमा ठ्याक्क तपाईँहरू राजनीति गर्नेहरूलाई? अब यो लोकतान्त्रिक शासन प्रणालीमा निर्वाचन चाहिँ एउटा प्रक्रिया, शासनमा पुग्ने व्यक्तिहरू छान्ने एउटा प्रक्रिया हो, होइन? संसदको गठन गर्ने र संसदले सरकार बनाउने अथवा जस्तो निर्वाचन प्रणाली छ तदनुसारको चाहिँ निर्वाचन हुने, आवधिक रूपमा सम्पन्न हुने एउटा यो प्रक्रिया हो। र चाहिँ यो विश्वव्यापी प्रयोग हो, विश्वव्यापी अभ्यास हो। र निर्वाचन भनेको त्योभन्दा बाहेक त अरू केही होइन। त्यसबाट छानिएका प्रतिनिधिहरूले चाहिँ नि पार्लियामेन्ट चलाउने, संसद चलाउने, मुलुकको सरकार चलाउने, नयाँ सांसदहरू आउनेछन् अनि त्यहाँबाट नयाँ सरकार बन्नेछ, नयाँ जनप्रतिनिधिहरू आउनेछन्, नयाँ सरकार बन्नेछ, नयाँ उत्साह आउनेछ। नयाँ उत्साह आउनुपर्छ, आउनुपर्छ। आउँछ आउँदैन थाहा छैन, आउँछ आउँदैन थाहा छैन, आउँछ आउँदैन थाहा छैन, तर आउनुपर्छ, पर्छ। आउँछ लेखनाथजी, यो चुनावबाट अपेक्षा गरौँ हामीले? जनताले गर्न सकिन्छ? होइन, यो चुनावदेखि चुनावसम्मको एउटा चक्र छ र त्यो मध्येको एउटा घटना भएको हुनाले म चाहिँ धेरै उत्साहित छैन। किन? यसो दुई तिनवटा कुरा ठुलो अवसर छ जनतालाई नयाँ कानुनी हिसाबले यो विषयवस्तुलाई छान्ने अवसर हो नि त्यो। नै, कानुनी हिसाबले यो विषयवस्तुलाई म अस्वीकार गर्दिनँ, तर कानुनभित्रका थुप्रै पक्षहरू छन्। यो निर्वाचित हुने प्रक्रिया, त्यसमा दलहरूका चाहिँ घिसेपिटे शैली, यी थुप्रै तरिकाहरू हेर्दाखेरि अब अचम्मै भएछ भने मैले अलि आकलन गर्न सकिनँ छु भनौँला, तर अचम्मै हुन्छ भन्ने मलाई केही पनि लाग्दैन। त्यो अचम्मै हुन्न भनेको चाहिँ के हुन्छ त्यसो हो भने? त्यही हो, सरदर 5 वर्षमा आउने एउटा घटना हुन्छ। एउटा घटना कानुनी हिसाबले नयाँ सांसदहरू आउँछन्, पात्रहरू पुराना पनि दोहोरिन सक्लान्, तर कानुनी हिसाबले ती नयाँ हुन्छन् भनेको नवीकरण हुन्छ। तिनीहरूले सरकार गठन गर्छन्, संसद सञ्चालन गर्छन्। मेरो विचारमा केही थान मान्छेहरूको व्यवस्थापन हुन्छ, केही थान मान्छेहरूले वेतन पाउने व्यवस्थापन हुन्छ। नयाँ प्रधानमन्त्री आउला, भएको मान्छे आउला, कानुनी हिसाबले नयाँ प्रधानमन्त्री आउनुहुन्छ, मन्त्रीहरू आउनुहुन्छ, नयाँ सांसदहरू आउनुहुन्छ, त्यसमा त कुनै प्रश्नै भएन। व्यावहारिक हिसाबले त 47-48 सालपछि त थुप्रै प्रधानमन्त्रीहरू पायौँ हामीले, सांसदहरू पनि त्यसरी नै चाहिँ नयाँ हुँदै आउनुभयो, सरकारका चाहिँ मन्त्रीहरू पनि त्यसरी नै नयाँ हुँदै आउनुभयो, तर स्थिति त उस्तै छ नि, होइन? नयाँ भन्दा पनि उहाँहरू नै दोहोरिँदै आउनुभयो। बरु समय क्रमसँगै राजनीति पार्टी, तिनका नेता कार्यकर्ता, यो प्रणालीप्रति मान्छेहरूको प्रश्न र आक्रोश म बाक्लिँदै गएको देख्छु। हो गुरुजी, अब यो जनतामा एक खालको निराशा छ, असन्तुष्टि छ। त्यो भनेको समग्रमा लेखनाथजीले भनेको प्रणाली व्यवस्थासँग भन्दा पनि नेताहरू र उनीहरूको काम गर्ने कार्यशैलीसँग बढी निराशा छ कि असन्तुष्टि छ। यो असन्तुष्टि अबको चुनावबाट क्लियर हुन्छ, दूर हुन्छ भन्ने ठाउँ छ कि छैन? तपाईँले हुनुपर्छ भन्नु पनि अघि, आशा जगाउनुपर्छ भन्नु पनि, त्यो आशा जाग्ने ठाउँ छ कि छैन? आशा जाग्ने ठाउँ चाहिँ छ। कसरी? होइन, म देख्छु, किनभने अहिले चाहिँ जुन जनताको मनोविज्ञान छ, मतदाताको मनोविज्ञान एक प्रकारले विस्फोटक छ। त्यसको केही प्रारम्भिक सङ्केतहरू हामीले स्थानीय निर्वाचनमा देख्यौँ। दलहरूका उम्मेदवारहरूलाई जनताले अनुमोदन गरेनन् कतिपय ठाउँमा, होइन? जस्तो राजधानी सहरमै, क्यापिटल सिटीमै चाहिँ गैरदलीय व्यक्ति निर्वाचित हुनु भने चाहिँ एउटा डरलाग्दो सङ्केत हो। र तपाईँले सङ्केत गर्नुभएको चाहिँ प्रणाली असफल हो कि
जस्तो लेखनाथजीले भन्नुभयो भने यसमा असन्तुष्टि बढ्दैछ भनेर। यसमा चाहिँ के हो भने राजनीतिक नेतृत्वको कार्य सम्पादनले प्रणालीप्रति आस्था बढाउँछ। विश्वव्यापी रूपमा लोकतान्त्रिक प्रणालीको विकल्पमा अर्को उन्नत कुनै राजनीतिक प्रणाली अहिलेसम्म छैन। यसका चाहिँ विश्वासको आधारमा भन्दैछु, मेरो विश्वासको आधारमा यसका कमी कमजोरी छन्, तर कमजोरी रहित होइन यो प्रणाली। तर यो जतिको उन्नत प्रणाली र होइन जनताको सहभागिताबाट शासन चल्ने खालको प्रणाली चाहिँ अर्को छैन होइन। तर कुरा के हो भने नेतृत्वले कार्य सम्पादन, लेखनाथजीले भने जस्तो असन्तुष्टिको पारो बढ्दै गएको हो यो व्यवस्थासँग, एकदमै पारो चुलिएको छ साँच्चै भन्नुहुन्छ। व्यवस्थासँग प्रणालीसँग होइन नेतृत्वसँग हो, त्यो भन्नु न। नेतृत्वसँग चाहिँ असन्तुष्टिको पारो एकदमै चुलिएको छ, जनता आक्रोशित छ होइन। अब त्यो क्रम बढिराखेको छ। नयाँ पुस्ता त झनै आक्रोशित छ। नयाँ पुस्ताको भविष्यको कुनै चाहिँ नै प्रत्याभूति नेपालमै मेरो देश हो, मेरो देश चाहिँ मेरो अभिभावक हो, मेरो संरक्षक हो, मेरो भविष्य यही देशमा छ भन्ने कुराको चाहिँ एस्योरेन्स सुनिश्चितता चाहिँ नै शासन प्रणालीले गर्न सकेन, अहिलेको नेतृत्वले गर्न सकेन। त्यसो भएको हुनाले नेतृत्वका प्रति निराशा छ। त्यसैले यो निराशा चाहिँ अब आउने निर्वाचनबाट बढारिन्छ, त्यसैले आशामा परिणत हुन्छ भन्ने त्यो निराशालाई जनताले चाहिँ कसरी अभिव्यक्त गर्छन्, आफूभित्रको निराशालाई, आफ्नो मनस्थितिलाई, आफ्नो मनोविज्ञानलाई कसरी उनीहरूले प्रकट गर्छन्, त्यसको अभिव्यक्तिको स्वरूप कस्तो हुन्छ त्यो निर्वाचन परिणामपछि थाहा हुन्छ। अब देखिएका दलहरू, देखेको दृश्य के हो अबको चाहिँ? मैले देखेको सुधारोन्मुख चाहिँ बाटोमा जानुपर्छ भन्छु म चाहिँ होइन। म आशावादी छु। केही पात्रहरू जनताबाट अनुमोदित नहुन सक्छन्, निर्वाचन नजित्न सक्छन् केही पात्रहरूले, मैले त्यो देखिराखेको छु होइन। किनभने हाम्रो पात्रहरू भन्नाले निरन्तर चाहिँ नै शासनमा बसेका, शासनको केन्द्रमा बसेका, त्यसको वरिपरि बसेका होइन, निर्णय प्रक्रियामा प्रभावित पार्ने, बारम्बार मन्त्रीमण्डलमा गएका, बारम्बार पार्लियामेन्टमा गएका केही पात्रहरू चाहिँ निर्वाचित नहुन पनि सक्छन्, अथवा प्रधानमन्त्री भइसकेका केही पात्रहरू त्यो सम्भावना मैले देख्छु होइन। र मतदाताको बिचमा हामी अक्सर गइरहनेमा मध्येमा पर्छौँ, अन्तर्क्रिया गरिरहनेमा पर्छौँ होइन। पार्टीभित्रका मतदाता, पार्टीका नेपाली कङ्ग्रेसका मतदाता अथवा नेपाली कङ्ग्रेस इतर मतदाता, राजनीतिक कार्यक्रम, गैर राजनीतिक कार्यक्रममा हामी गइरहेको छौँ। त्यहाँ अभिव्यक्त भएको कुरा सुन्दाखेरि चाहिँ नि एकदमै चरम आक्रोश म देख्छु। त्यो आक्रोश अस्तिको जस्तै काठमाडौँ सहरमा जस्तै अथवा चाहिँ नि धनगढीमा जस्तै अथवा धरानमा जस्तै त्यो आक्रोश गएर पोखिने ठाउँ अर्थात् अर्को राम्रो क्यान्डिडेट आउने अवस्था छ कि छैन? त्यो पनि फेरि त्यो चाहिँ अर्को प्रश्न हुन्छ। जस्तो दलहरूको उम्मेदवारसँग असन्तुष्टि भयो भने अर्को स्वतन्त्र या अरू विकल्प चाहिँ राम्रै हुन्छ भन्ने नहुन सक्छ। पात्रै पनि जनताले सही पाउँछन् कि नपाउलान् उम्मेदवारका? होइन, आक्रोश व्यक्त गर्ने ठाउँ सही नहुन पनि सक्छ, तर आक्रोश त आक्रोश छ, जनतामा आक्रोश त छ होइन। त्यो आक्रोश जुन पात्र उनीहरूले देख्छन्, पात्रलाई भोगिराखेका छन् आज 30-32 वर्षदेखि, त्यो पात्र अगाडि पर्दा आक्रोशमा उनीहरूले जहाँसुकै मत हाल्न पनि सक्छन्। लेखनाथजी, जनताको बाध्यता हो त्यो। अब यहाँनिर पुरानो नेताहरूसँग खास गरी तपाईँले त अब व्यवस्थासँगै पनि असन्तुष्टि बढ्दै गयो भन्नुभयो होइन? त्यसको थोरै व्याख्या। मैले के भनेको भने पात्र फेरिनीले मात्रात्मक परिवर्तनलाई योगदान गर्छ, तर पात्र फेरिएर समग्र प्रणालीभित्रका चाहिँ समस्याहरूलाई उसले नेतृत्व गर्न सक्दैन सकारात्मक हिसाबले। त्यस अर्थमा मैले प्रणालीको प्रश्न उठाएको एकातिर। दोस्रो, अहिलेको प्रणाली जुन छ यो प्रणाली चाहिँ आधारभूत तहका जनताहरूको समस्या सम्बोधन गर्ने प्रणाली होइन। किनभने हामी बहुसङ्ख्यक त्यो जनतामा छौँ, हाम्रो मतदाता त्यो छ, हाम्रो जनता त्यो छ, हाम्रो देशको स्थिति त्यो छ, तर यो प्रणालीले त्यो चाहिँ आधारभूत तहको जनतालाई सम्बोधन गर्न उसले चाहँदैन। तर यो प्रणालीमा सहमत भएर आउनुभयो नै? दोस्रो नै, त्यसमा दोस्रो कुरो छ, त्यसमा पार्टी र व्यक्तिका आफ्ना फरक विचारहरू हुन्छन्। औपचारिक हिसाबले पार्टीका निर्णयहरू मान्दै आफ्ना फरक विचारहरू राख्दै जाने बहसको प्रक्रिया त्यही हो। त्यसो भएको हुनाले मैले प्रणालीप्रति एउटा यो उठाएको। दोस्रो, प्रणालीप्रतिको कुराकानी गर्दाखेरि नेपाली समाजमा एउटा बहस के भएन भने पछाडि फर्केर अलिकति बहस हुन खोज्यो, अगाडि बढेर बहस हुन खोजेन। मेरो कुरो चाहिँ यहाँ अलिकति बढी त्यो भनेको कस्तो हो भने यो प्रणाली भन्दा त अथवा पार्टीका नेता भन्दा त राजा ठिक या पञ्चायत ठिक भन्नेतिर पछाडि पो तानिराखेको छ। यो राम्रो सङ्केत होइन, यो राम्रो सङ्केत होइन। नेपाली समाजको विकासका निम्ति यो राम्रो सङ्केत होइन। अगाडिको विकल्प खोज्नुपर्छ। उदाहरणको निम्ति आज चुनाव जित्ने, मन्त्री हुने भन्नेको मूलभूत उद्देश्य के छ भन्दा मुलुकको सेवा गर्ने, जनताको सेवा गर्ने छैन।
मूलभूत उद्देश्य घोषित छैन, तर लुकेको मूलभूत उद्देश्य सम्पत्ति कमाउने र ऐसको जीवन बिताउने भनिसकेपछि यसका विरुद्ध अगाडि बढेको विकल्प पो बहसको कुरो होला त। मैले उठाउन खोजेको त्यो विषय भनेको के हुन सक्थ्यो एक एक वाक्यमा? एक अब उहाँहरूको अलिकति बढी विमति हुन्छ होला जस्तो लाग्छ होइन, सिद्धान्त त्यसमा म हिसाबले। तपाईँलाई बहस गराउँदैन। होइन म ठिक छ, भिजनमा त एउटा हाम्रो देशलाई अलिकति ठिक ढङ्गबाट अगाडि लिनका निम्ति कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनमा जानका निम्ति हामी बहस किन गर्दैनौँ? राष्ट्रपति एउटा राष्ट्रपति प्रधानमन्त्री वा जुन पनि हुन्छ, प्रधानमन्त्री, हामीले राष्ट्रपति भनेका छौँ ओके, होइन, जुन भए पनि हुन्छ एउटा। निर्वाचन प्रणाली दोस्रो, सांसदहरूको मूल काम कानुन निर्माण गर्ने हो, त्यसमै सीमित गर्दै के हुन्छ होइन? त्यसलाई सीमित कार्यपालिका चाहिँ कहाँबाट गराउने? नै त्यसैमै सीमित गरिदिने हो भने र सांसदहरू चाहिँ मन्त्री हुन नपाउने कानुनी व्यवस्था मात्रै गरिदिने हो भने यो चुनाव तपाईँको आर्थिक हिसाबले मेरो विचारमा 400-500 गुणा सस्तो पर्छ। मन्त्री हुन पाइँदैन भन्ने हो नि टिकट मान्छेले लिनै चाहँदैन। प्रश्न मन्त्री चाहिँ कहाँबाट बनाउने? कार्यपालिका कहाँबाट? दुनियाँमा धेरै प्रयोग छ नि, यहाँ जस्तो तपाईँले सोचेको प्रयोग छ। तपाईँको चाहिँ कार्यकारी प्रमुख आइसकेपछि विज्ञ समूहबाट मन्त्री बनाउन पनि सकिन्छ होइन, त्यसको अरू अरू व्यवस्थापन पनि गर्न सकिन्छ। मेरो एउटै कुरो के छ भने मन्त्री हुने भनेको चाहिँ त्यो राष्ट्रिय ढुकुटीमा चाहिँ लुटपाट मचाउने, त्यो चुनाव यो विषयवस्तुतिर बहस भएन। त्यो सांसदहरू चाहिँ प्रत्यक्षबाट आउने कि समानुपातिक? त्यो दुईटै जे गर्न पनि सकिन्छ, दुईटै छ। हाम्रो जस्तो सामन्तवादी समाज र सामन्ती रुझानबाट विकास हुन नसकेका नेताहरूले समानुपातिकलाई पनि ठिकबाट ड्राइभ गर्न सक्दैनन् होइन, यो कुरो बुझिएकै छ। तर पछाडि फर्केको संस्कृतिभन्दा अगाडि बढेको संस्कृतिमा विश्वास गर्दा योभन्दा समानुपातिक चाहिँ के हुन्छ त भन्दा अलिकति बढी व्यवहारिक हुन्छ भन्ने मलाई लाग्छ। ओके, अब यसलाई यहीँनिर राखौँ, पज गरौँ, स्टप गरौँ, किनकि यो बहस फेरि अलि भेग बहस हो, यो दलहरूको बिचमै फेरि अर्को बहस आउनुपर्छ र सहमति असहमतिको कुरा अलि गहिरिएर अर्को तरिकाले जाला। यो बहस मैले त्यतातिर लिएर जान चाहिनँ। अहिलेकै प्रणालीभित्र पात्र परिवर्तन हुने सम्भावना यो चुनावबाट छ कि छैन? अब मैले त्यतातिर लिएर गएँ अहिले त, किनकि हामी यही प्रणालीमा छौँ, यही प्रणाली अन्तर्गत नै चुनाव हुँदैछ। अब पात्रमा परिवर्तन आउला? यो चुनावपछि धेरै मान्छेहरू नयाँ अनुहारका रूपमा सांसद बनेर प्रतिनिधि सभामा आउलान् र त्यहाँबाट नयाँ एकजना मान्छे, आजसम्म प्रधानमन्त्री नभएको मान्छे प्रधानमन्त्री बन्ला नयाँ भिजनसहित। मेरो अध्ययनमा या मेरो अनुभवमा मैले चाहिँ अब राजनीतिबाट बिदा भएँ, मैले यति वर्ष योगदान गरेँ, मेरा क्षमताहरूको पनि सीमा अभिव्यक्त हुन थाले, त्यसकारण यसले अगाडि जाने बाटोलाई पनि अवरुद्ध गर्यो। त्यसकारण मैले पार्टी नेतृत्व या राज्यको नेतृत्व चाहिँ मैले बिसाएँ भनेको पात्र मैले खास एकजना पनि देखाएको छैन नेपालमा। छैन, एकजना पनि छैन। यो नजिरलाई दुई कार्यकाल खाइसकेपछि त्यो राम्रो होस् न। हाम्रो त विधान संशोधन गरेर 2 छ भने 3 बनाउने, 3 छ भने 4 बनाउने कोसिस गर्छन्। कसैको त विधानै छैन होइन, तर विधान हुनेहरूले पनि त्यस्तो कोसिस गर्छन्। यो होइन, यो नजिरलाई केन्द्रमा राख्ने हो भने नेतृत्व धेरै परिवर्तन हुँदैन, पात्रहरू धेरै परिवर्तन हुँदैन। एकाध पात्र चुनाव हारेर परिवर्तन होला, तर आउने पात्र पनि त्यो पार्टीको त्यस्तै हुन्छ होइन, त्यो पार्टीको त्यस्तै पात्र आउँछ, त्यहाँभन्दा फरक पात्र आउँदैन। त्यसो भएको हुनाले एकाध पात्रहरू परिवर्तन होलान्, एकाध नेताहरूले चुनाव हार्लान्, तर त्यसले धेरै ठुलो चाहिँ प्रभाव पार्छ र सकारात्मक चाहिँ एउटा सङ्केत देखिन्छ भन्नेमा म चाहिँ विश्वस्त छैन। भनेको यो अहिले चलेकै नेताहरू नै आसपासमा लगभग यिनीहरू नै निर्वाचित भएर आउँछन्, सांसदहरू नै त्यहीँबाट मन्त्री प्रधानमन्त्री बन्छन् र यही घिसिपट्टि तरिकाले नै चल्छ फेरि पनि अर्को 5 वर्ष। के गर्छन् भन्ने कुरो स्थानीय चुनाव देखिएन। एमालेका विरुद्ध काङ्ग्रेस, राप्रपा, माओवादी मिल्नुपर्ने, माओवादीका विरुद्ध काङ्ग्रेस, एमाले, विप्लव, माओवादी मिल्नुपर्ने, आफूले जित्नका लागि, अङ्कगणितका लागि देखिया होइन। हामीले स्थानीय निर्वाचनमा यही देखिया होइन, जसरी हुन्छ कब्जा गर्ने चुनाव। यो देखिसकेपछि त तपाईँ म चाहिँ पार्टीको प्रमुख छु, म पूर्व प्रधानमन्त्री पनि छु, म डाडुपनु लिएर बसेको छु भने मेरो निर्वाचन क्षेत्रमा अलिकति असुरक्षा महसुस भयो भने मैले त्यो काम गर्नका निम्ति उद्यत हुन्छु। त्यसो भएपछि त चाहिँ त्यो के यहाँ त के नैतिकताको कुरो होइन, तपाईँको इतिहासको कुरो, मूल्यको कुरो, मान्यताको कुरो, उसले दिएको डेलिभरी र चाहिँ परिणामको कुरोको आधारमा मतदान हुने स्थिति अझै पनि छैन। त्यही गठबन्धनबाट तपाईँहरू अगाडि आउन चाहिँ किन नसक्ने भन्नुभयो नि? चुनाव जित्नका लागि, आफूले जित्नका लागि त जोसँग मिलेर भए पनि काम भइरहेछ, अहिले प्रतिस्पर्धा भइरहेछ, त्यहीबाट पनि त्यही पुरानो नेतृत्व नै अगाडि आउने, तपाईँहरू आउन नसक्ने कारण के? अनि यो प्रश्न त धेरै पटक सोधियो, त्यही पनि तपाईँसँग नयाँ उत्तर छ कि भनेर फेरि सोध्नु। उहाँले चाहिँ नि भन्नुभएको सङ्केत गर्नुभएको कुरा र तपाईँले जान्न खोजेको कुरा चाहिँ अबको निर्वाचनले अथवा पार्टीहरूको अधिवेशनले चाहिँ नयाँ पुस्ता किन नआउने, नयाँ नेतृत्व किन नआउने,
भन्ने नै हो होइन, सारमा निष्कर्षमा। अब हामीले कोसिस गऱ्यौँ, हामीले 14औं महाधिवेशनमा कोसिस गऱ्यौँ, अहिलेको नेतृत्व बदल्नलाई हामीले कोसिस गऱ्यौँ, सङ्गठित रूपबाट कोसिस गऱ्यौँ, हामीले सकेनौँ होइन। र फेरि पुरानै नेतृत्व दोहोरियो। र हाम्रो चाहिँ के हो भने अभिलाषा अथवा हाम्रो चाहना अथवा चाहिँ पार्टीका आम सदस्यहरूको चाहना के हो भने प्रधानमन्त्री हुने व्यक्ति पनि बदलियोस्, परिवर्तन होस्, पार्टीको नेतृत्व पनि बदलियोस् भन्ने हो। र अर्को गम्भीर कुरा हामीले समीक्षा गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी 46 को परिवर्तनपछि 32 वर्षको यात्रा पुरा गरिसक्यौँ। 30-32 वर्षमा त संसारका अरू मुलुकहरूले त धेरै प्रगति पो गरे त। 1945 सम्म आइपुग्दा ध्वस्त भएको जापान। मैले त्यसैले ती कुराहरूलाई जोडेर हामीले अब चाहिँ नै गम्भीर समीक्षा गर्नुपर्छ। अब जब सिधा जाउँ, यो थ्योरिटिकल कुरा नजाउँ, पार्टीको नेतृत्व परिवर्तन गर्न सक्नु भएन, ट्राई गर्नुभयो, एक खालको हस्तक्षेप त गर्नुभयो, महामन्त्रीसम्ममा पनि केही नयाँ मान्छेहरूलाई ल्याउनु भयो, आउनुभयो, त्यो एउटा पाटो भयो। पार्टी नेतृत्वतिर मैले अलि छोडिदिएँ। अब आउने निर्वाचनमा त तपाईँहरू सबै प्रधानमन्त्रीको दावेदार हो, सबै सांसदको दावेदार हो, त्यहाँनिर हस्तक्षेप गर्ने गरेर गगन थापा आउनुभयो, ल मानिलियो एकछिनको लागि उहाँले घोषणा गर्नुभयो, अब म नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेदवार, तपाईँको सहयोग रहन्छ? किन नरहने? नयाँ पुस्तालाई त हामीले त काँदै हालेको छ, पुस्तान्तरणको त हामीले चाहिँ मुद्दै उठाएको छ नि। काङ्ग्रेसले गगन थापालाई नै प्रधानमन्त्रीको उम्मेदवार बनाएर लिएर जाने अवस्था क्रिएट गर्न सक्नुहुन्छ? होइन, युगको माग नै हो कि नयाँ पुस्ता नेतृत्वमा आउनु पर्यो, चाहे राज्यको होस् चाहे पार्टीको होस्। पार्टीको प्रसङ्ग अहिले छैन होइन, अब 4-5 वर्षलाई यो छैन, गयो अगाडि 3-4 वर्षलाई यो छैन। अब पार्लियामेन्टको इलेक्सन छ, संसदको चुनाव छ र त्यहाँ चाहिँ निर्वाचित हुने कस्ता पात्रहरू हुन्छन्, कस्ता अनुहारहरू हुन्छन् होइन, उनीहरूले समयको वेगलाई पनि बुझिया छ, युगको हाँगलाई पनि बुझिया छ, दुनियाँको परिवर्तनलाई पनि उनले हेरेका छन्। गगन थापालाई मात्रै गगन थापालाई एकछिनका लागि गगन थापाको पक्ष लिएको होइन, अहिले उहाँ देखिनुभयो, अरू देखिनुभयो भने अरू पात्रका बारेमा पनि नाम लिएर बहस गरौँला। गगन थापालाई मात्रै काङ्ग्रेसले अबको उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार भनेर लिएर जाने अवस्था आउन सक्ने कि नसक्ने? होइन, एउटा उहाँले बोकेर लिएर हिँडेका मान्छेले त्यो परिस्थिति निर्माण गर्न सक्ने? उहाँले आफ्नो चाहिँ दावा प्रस्तुत गर्नुभएको छ होइन, म प्रधानमन्त्री बन्न चाहन्छु, पुरानो नेतृत्वले जति गर्यो पुग्यो भन्नु पनि उहाँले। त्यसै गरी मूल कुरा चाहिँ के हो भने नेतृत्व परिवर्तन भन्नाले प्रतिनिधिमूलक रूपबाट प्रतिनिधि पात्रको रूपमा त मैले उहाँको नाम लिनुभयो गगनजीको, तर मूल कुरा अर्को कुरा के हो भने उहाँ हुँदा ठिक छ, नयाँ पुस्ताको हिसाबले ठिक छ, तर मूल कुरा के हो भने नेतृत्व परिवर्तन हुनु पर्यो क्या, नेतृत्व परिवर्तन हुनु पर्यो। जसरी हिजो पुस्तान्तरणको कुरा गऱ्यौँ नि, पार्लियामेन्टमा पनि पुस्तान्तरण हुनु पर्यो। मैले भनेको कुरा के हो भने हामीसँग त पार्टीहरूसँग त मुलुक बदल्ने कार्यसूची छ नि त, कार्यसूची अनुसार 32 वर्ष काम गऱ्यौँ भन्दा हामीले मुलुक त बदल्न सकेनौँ, हामीले त नेतृत्व पनि बदल्न सकेनौँ। 30 वर्ष 32 वर्षदेखि एउटै नेतृत्व हामी भोगिराखेका छौँ। नेतृत्व परिवर्तन गर्न सक्नु भएन, मुलुक बदल्नका लागि फेरि नयाँ भिजन छ कि छैन त्यो पनि चाहियो अब त। बिल्कुल, हामीसँग मुलुकको हामी यङ छौँ, तिमीहरू बुढा भयो जाऊ भन्दैमा त नहुने भयो। हामीले आउट अफ बक्सबाट सोच्नु पर्यो, आउट अफ बक्सबाट। हामी त्यही पेरिफेरीमा अहिले अघि उहाँले भन्नुभयो नि पार्लियामेन्टको निर्वाचन, अनि संसदीय दलको नेताको चयन, त्यसपछि प्रधानमन्त्रीको चयन, मन्त्रीमण्डलको चयन, परम्पराको निरन्तरतामा त्यो भङ्ग गर्ने तपाईँहरूको हो। त्यसलाई चाहिँ भन्नु नयाँ नेतृत्व आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भन्ने कुरोमा म सहमत छु सैद्धान्तिक हिसाबले। दोस्रो, हाम्रो पार्टीहरूको हुर्कने संस्कृतिलाई आधार मान्ने हो भने, त्यहाँभित्रको हुर्कने संस्कृतिलाई आधार मान्ने हो भने त्यो 70 वर्ष कटेको र 50 वर्ष नेरीफेरीको आउनुमा म धेरै फरक देख्दिनँ। त्यो पार्टीहरू हुर्कने संस्कृतिको आधारमा हुनिरहेको छु मैले होइन। पार्टीभित्र कार्यकर्ताहरूलाई योजनाबद्ध हिसाबले विषय विज्ञ बनाउने र सुसंस्कृत बनाउने संस्कृति मैले कुनै पनि पार्टीमा देख्दिनँ। व्यक्ति विशेषले पहल गरेर आफूलाई त्यसमा अलिकति अगाडि बढायो होला, त्यो एउटा पक्ष भयो, तर त्यो एकदमै सहायक पक्ष हुन्छ। तर मैले राखेको दोस्रो यो कारणले, तेस्रो कुरो चाहिँ व्यक्तिगत हिसाबले म यो गर्छु, म यो हुन्छु भन्ने कुरो म सहमत छैन। किनभने राजनीति भनेको आफैमा सामूहिक कार्य हो होइन, त्यो टिमबद्ध कार्य हो होइन। एउटा बहादुरले फाँड्दैन, यहाँ फान्न सक्दैन होइन। त्यस कारण एउटै बहादुरले फाड्ने भनेको चाहिँ त्यो उहिलेको कुरो हो, त्यो आजको कुरो होइन। त्यहाँ आजको राजनीतिमा हामीले सामूहिकता होइन, राजनीति भनेको आफैमा सामूहिक अभ्यास हो। त्यसो भएको हुनाले सामूहिकतामा हामी कसरी जान्छौँ
सामूहिकतामा हामीले काम कसरी गरिरहेका छौँ, सामूहिकतामा चेतना निर्माण हामीले कसरी गरिरहेका छौँ, सामूहिकतामा आगामी चाहिँ समस्याहरू हल गर्ने के योजना निर्माण गरिराखेका छौँ भन्ने आधारमा मात्रै यो विषयवस्तुलाई फैसला गर्न सकिन्छ। अब लेखनाथ नेउपानेले एउटा समूह बनाएर एउटा फरक दृष्टिकोण, स्पष्ट दृष्टिकोण सहित अगाडि आफूले घोषणा गर्दा त के हुन्छ र म दावेदार हुँ भन्दा त के होइन, त्यो मैले कसैले पनि नगर्ने नै मैले भन्न खोजेको चाहिँ मैले सुरुमै त्यो किनभने नयाँ पुस्ता आउनुपर्छ सैद्धान्तिक हिसाबले स्वीकार्छु यस कारणले भनेको हो। मैले यसलाई भनेको चाहिँ के हो त भन्दा पार्टीहरूको काम गर्ने संस्कृतिमा हामीले बदलेनौँ भने हामीले गरेका यी धेरै बहसहरूले धेरै समस्याको हल दिँदैन भन्ने मेरो निष्कर्ष हो। म गए पनि त्यहाँनिर लेखनाथजीले लिड गर्नुहोस् अब माओवादीमा, तपाईँ अगाडि आउनुहोस्। यसमा एकछिन मानिलिउँ है, तपाईँ अगाडि आउनुहोस्। यसमा दुईटा कुरा छन्। अब तपाईँले नयाँ दृष्टिकोण ल्याउनुहोस्, नयाँ भिजन ल्याउनुहोस्, नयाँ एजेन्डा ल्याउनुहोस्, आफ्नो पार्टी पङ्क्तिलाई कन्भिन्स गर्नुहोस्, अब म पार्टीलाई हाँक्छु, म देशलाई हाँक्छु भनेर यसरी चुनावमा अगाडि सर्नुहोस्, आउनुहोस्। यसलाई मैले हिन्नताबोध चाहिँ होइन, प्रचण्डले गर्न सक्ने 35 वर्षको युवा उमेरमा पार्टीको महासचिव भएर आजसम्म यहाँ आउन सक्ने प्रचण्ड तपाईँहरू 50 को वरिपरि मैले मेरो विनम्रतापूर्वक यही छ कि अब टेलिभिजनबाट भन्दा हाम्रोमा धेरै राम्रो पर्दैन होला, तैपनि म भन्छु राम्रोको निम्ति भन्ने हो, पूर्वाग्रह मसँग छैन। म 35 वर्षमा पार्टीको महामन्त्री बनेको थिएँ, त्यसकारण आज 32 वर्षपछि म चाहिँ छोडिदिएर म जस्तै युवा नेतृत्वमा आएको देख्न चाहन्छु भनेर उहाँले नभन्दासम्म कि उहाँहरूले अपनाएको चाहिँ विधि अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र अर्को नेतृत्वमा आउनुपर्ने हुन्छ, आन्तरिक प्रतिस्पर्धामा जानु पर्यो कि उहाँले चाहिँ त्यसरी बाटो खोलिदिनुपर्छ, त्यहाँभन्दा अर्को तरिका छ। त्यहाँभन्दा बाहिरबाट तरिका खोज्ने हो भने मेरो विचारमा नेपालका राजनीतिक पार्टीहरूमा त्यसरी अर्को तरिका खोज्ने मान्छेहरूको स्पेस साउरिँदै गएर डिलबाट हुत्याइन्छ होइन। यो गम्भीर प्रश्न जस्तो अझ खास गरी त कम्युनिस्ट पार्टीहरूमा यो अझ बढी त्यो डर भयो, कङ्ग्रेसमा पनि नभरे पनि त्यो डर छ होइन त। त्यो गगनजीले पनि भन्नुभयो मलाई जोखिम छ, ठुलो जोखिम पनि छ भनेर। त्यस कारण म अब एउटा यो मैले अर्को कुरो भन्दै थिएँ, म जस्तो प्रतिनिधि पात्र सायद उहाँ पनि त्यस्तै होला, विचारका हिसाबले फरक भए पनि ग्रामीण परिवेशबाट गरिबी र अशिक्षाको पृष्ठभूमिबाट आएको राजनीतिक कार्यकर्ताहरू पार्टीभित्र सामूहिक हिसाबले काम गर्ने संस्कृति नहुँदासम्म जति टाउको ठोके पनि सम्भावना छैन। यो कुरो एकदम महत्त्वपूर्ण कुरो मैले भनिराखेको छु, मैले गहिरो गरी अनुभूति गरेको कुरो। सामूहिक संस्कृति हुँदा ऊ तल पिँधको मान्छे पनि आउन सक्छ, आफ्नो क्षमताहरू प्रदर्शन गर्दै आउन सक्छ, सामूहिकताभित्र क्षमता प्रदर्शन गर्ने आउन सक्छ। तर सामूहिक काम गर्ने संस्कृति पार्टीभित्र छैन भने म जस्ता पृष्ठभूमिका मान्छेहरू सम्भव छैन। सिधै भन्नु न, नेताको चाकरी गरेर माथि पुग्ने हो भने चाहिँ सम्भव छैन भन्ने कुरा त होला। मैले चाकरीलाई अझ यहाँनिर जोड्न खोजिराखेका थिइनँ। मैले पार्टीहरूको काम गर्ने संस्कृतिलाई, सामूहिकतामा काम गर्ने संस्कृतिलाई, त्यहाँभित्रका योग्यता र चाहिँ प्रतिभाहरूलाई पहिचान गरेर प्रमोट गर्ने तरिकालाई नेताको नजिक भयो, नेतालाई खुसी गरायो भने अब व्यवहारिक हिसाबले र अलि छुचो कोणबाट टिप्पणी गर्ने हो भने खुसी नबनाइकन, चाकरी नगरिकन या ताली नहानिकन तपाईँले जे भने पनि, उहाँले जो नेताले जे भने पनि गजब कुरो गर्नुभयो, यही हो आजको आवश्यकता भनेर टाउकोमा नबोकिकन सम्भावना छैन। तपाईँले मानौ भनिदिनु पर्ने भयो, भन्नै पर्छ। त्यसो भने त कुनै पनि पार्टीमा अरू नयाँ मान्छेहरूले हाँक देलान्, चुनौती देलान् र देशलाई अगाडि हाँक्ने गरेर आउलान् भन्ने आश छैन लेखनाथजीको बुझाइमा चाहिँ। सैद्धान्तिक हिसाबले त्यो प्रति म विश्वस्त छु, तर व्यवहारिक हिसाबले आज यो कुरो बन्ध्याकरण छ। गगनजीको त्यो घोषणा आएको छ नि प्रधानमन्त्रीमा, त कसरी हेर्नुहुन्छ? फरक पार्टीको भए पनि म व्यक्तिगत हिसाबले टिप्पणी गर्न चाहन्न। गर्नु है, गर्दैन। यही घिसेपेटी चल्छ अब फेरि पनि यस्तै छ नि हो, तपाईँहरू विरोध गरिरहने। खतरा चाहिँ राजनीतिक हिंसा भयो भन्नुहुन्थ्यो गुरुराजीले। खतरा चाहिँ नि तपाईँले भन्नुभएको जुन यसरी नै चल्छ भन्नुभएको छ नि, खतरा चाहिँ त्यही छ, यसरी नै चल्ने खतरा छ। तर यसरी चलेर हुँदैन, हामी भन्दैछौँ यसरी चलेर हुँदैन। जसरी चल्यो। अब हामीलाई यसरी चलाउने सुविधा छैन, यसरी चलाएर हुँदैन। मुलुकका बहुमूल्य वर्ष, राष्ट्रिय जीवन, राष्ट्रका निम्ति पनि 32 वर्ष 33 वर्ष भनेको ठुलो समय हो। 32-33 वर्षमा संसारका मुलुकहरूले कायापलट गरेका छन्। उहाँहरूले बुझ्नु भएको छ। हाम्रै छरछिमेकी मुलुकहरूमा त्यस्ता दृष्टान्तहरू छन्। मैले 5औं 10औं दृष्टान्त अहिले दिन सक्छु होइन। त्यसो भएको हुनाले नराम्रो गरोस्, अब म छोडिदिएँ भनेको छ, छोडिदिएको छ, कहीँ होला केही कानुनी व्यवस्था पनि होला, कुनै देशमा त मोरलले मान्छे छोडिदिन्छ। हाम्रो पुस्ता सामु चाहिँ प्रजातन्त्र ल्यायौँ, गयो, फेरि ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामीले ठुलो क्रान्ति गऱ्यौँ भनेर मात्रै
चित्त बुझाएर बस्ने त्यो सुविधा छैन हाम्रो पुस्तालाई। राष्ट्र निर्माणको अभिभार छ हाम्रो काँधमा, राष्ट्र निर्माणको दायित्व छ हाम्रो काँधमा। आउने पुस्ताले सोध्छ, अहिले जाँदाखेरि पनि नयाँ पुस्ताका साथीहरू तपाईँहरूको कार्यसूची के हो भन्छन्, देशलाई 10 वर्ष पछि कहाँ पुर्याउने भन्छन्, अरू देशका उदाहरणहरू प्रस्तुत गर्छन्, एसियाकै अरू धेरै देशहरूका उदाहरणहरू तपाईहरु नयाँ प्रस्तुत गर्छन्। पुस्तासँग कार्यसूची चाहिँदैन। अब यहाँनिर म कार्यसूची पुरानो चाहिन्छ। पुस्ताको तर्फबाट सोध्छु ल, म पुरानो पुस्ताको तर्फबाट तपाईँलाई प्रश्न गर्छु, त्यो पुस्ताले त आजसम्म यति राजनीतिक परिवर्तन गरौँ त्यो त मान्नुहुन्छ? यो चान्चुने राजनीतिक परिवर्तन भयो नेपालमा? भएन नि त। गणतन्त्र आउनु सानो कुरा थियो, ऐतिहासिक भयो, संघीय त्यो लोकतान्त्रिक सुविधा हामीलाई व्यवस्था छैन। आउनु सानो कुरा थियो। यसका लागि त लडे त त्यही पुस्ता लड्या होइन। अनि जे विचार हो उनीहरूको विचारले त अहिले चलिरहेछ देश। होइन। उनीहरूलाई च्यालेन्ज गर्न सक्ने गरेर नयाँ दृष्टिकोण लिएर पुरा नयाँ पुस्ता चाहिँ आउने नै नआउने अनि छोडिदेऊ भनेर मात्रै पनि त भएन। होइन होइन, यो पुस्तान्तर त्यही त म उमेरको कुरा होइन भन्दैछु, नि त। त्यही त म भन्दैछु कि हाम्रो पुस्ता पनि अब अहिले चाहिँ पुरानो पुस्तातिर धकिलिने समयको चाहिँ गुटमा बसिया छ, त्यहाँनिर उसैलाई हामी खुसी जब बनाएको छ। त्यो स्टेचरमा त्यो ठाउँमा हामी पुग्न लागिसक्यौँ। हाम्रो उमेर पनि ढल्किँदै जान थाल्यो अब, होइन? हामीलाई त 40 वर्ष उमेर समूहका, 30 वर्ष उमेर समूहकाले चाहिँ नि के भन्छ संसदमा उम्मेदवारी दिनलाई योग्यता पुगेको उमेर समूहकाले 25 वर्ष नआएकाहरूले प्रश्न गर्ने बेला भइसक्यो हाम्रो पुस्तालाई, होइन? त्यसो भएको हुनाले हामीसँग चाहिँ घिसिपिटी गरेर चलाउने कुनै पनि सुविधा छैन र लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भनेर मात्रै हामीले चाहिँ उम्किने सुविधा हामीसँग छैन। हामीसँग राष्ट्र निर्माणको कार्यसूची हुनु पर्यो नि त। त्यही त नेपाल 32 वर्षमा कहाँ पुर्यायौँ हामीले? ठिक छ, राजनीतिक प्रणालीलाई पुनर्स्थापनाको क्रम उपक्रममा हामीले चाहिँ सुरक्षित बनायौँ। नयाँ पुस्तासँगै केही योजना छैन। नयाँ पुस्तासँग योजना हुनु तपाईँहरूको पुस्ता छ नि, हामीसँग त योजना छ। फरक मत राखिदिनुहुन्छ त्यसमा होइन, पनि, हामीसँग त अझै पनि जान्छु म। तपाईँहरूसँग केही पनि छैन क्या, भिजनै छैन? होइन, हामीसँग भिजन शेरबहादुर देउबा भन्दा तपाईँसँग फरक कुरा के छ? भिजन नहुने होइन कि हामीसँग काम गर्ने अवसर छैन नि। अवसर त मैले आज 3.5 दशकभन्दा बढी 35-36 वर्ष मैले काम गरेँ, होइन? नेपालको डेमोक्रेसीका लागि, स्थापना पुनर्स्थापनाका लागि मैले काम गर्ने कहाँ अवसर पाएँ त? राज्य सञ्चालन गर्ने अवसर कहाँ पाएँ त? मसँग त विस्तृत कार्ययोजना छ राष्ट्र निर्माणको। तपाईँसँग राम्रो भिजन हुन्थ्यो भने तपाईँ नेतृत्वमा पनि दाबी गर्ने हैसियत अथवा त्यो खालको आँट आउँथ्यो कि हिम्मत आउँथ्यो। तपाईँले अघि नै भनिसक्नुभयो, उहाँले जवाफमा पनि भनिसक्नुभयो, नेतृत्व कसरी छानिन्छ, नेतृत्व कसरी चयन हुन्छ, होइन? परम्पराले कसरी थिचेको छ, वर्तमान नेतृत्वले कसरी थिचेको छ, प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू कसरी छानिन्छन्, होइन? हामी आफै सदस्य बनाउँछौँ, आफ्नै हातले सदस्य बनाउँछौँ, तिनै सदस्यबाट आफू निर्वाचित हुन्छौँ। तर पनि अनवरत रूपमा लाग्ने हो र केही नयाँ विचार ल्याउने र नयाँ उत्साह जगाउने हो भने त गगन र विश्वप्रकाश जस्ता मान्छेले पनि त जिते त महामन्त्रीमा भए पनि। त्यसैले अब पुरानै हिसाबले चल्छ मात्रै नभनौँ। त्यसैले मैले अघि भने नि आशा गर्ने ठाउँ पनि छ। अहिले जुन एउटा हावाहुरी चल्या छ नेपाली समाजमा, होइन? राजनीतिक दलप्रतिको असन्तुष्टि छ, नेतृत्वप्रतिको असन्तुष्टि छ, त्यसका परिणामहरू पनि छिटफुट रूपमै भए पनि आइराखेका छन्। दलभित्रै पनि विद्रोह गरेर जनकपुरमा पार्टीले एउटालाई टिकट दियो मेयरमा, अर्को चाहिँ पार्टीकै मान्छेले विद्रोह गरेर चुनाव जित्दियो। भरदिवसमा त्यही भयो। भरतपुरमा पनि त कङ्ग्रेसको छुट्टै मत त्यत्रो आयो, त्यही छुट्टै मत 15,000 मत ल्याउनु भयो स्वतन्त्र उठेर। त्यतातिर होइन। अब लेखनाथजी, तपाईँहरूको माओवादीमा त अब प्रधानमन्त्रीले एकपटक अझै प्रधानमन्त्री बन्छु अरे, प्रचण्डजीले अझै एकपटक प्रधानमन्त्री बन्छु भनेर आश गर्नुभएको छ। त्यो बाहेक अर्को माओवादीबाट प्रधानमन्त्री म अब हो भन्ने त आँट भएन कसैको पनि, होइन? त्यतातिर नजाउँ, त्यो पार्टी सिस्टमै तपाईँले अघि सङ्केत गरिसक्नु भएको छ। तपाईँ अबको चुनावको टिकटको दावेदार हो कि होइन? पहिला त्यो जान्नु मलाई। म चाहिँ यो दुईवटा कुरो, व्यक्तिगत आफ्नो र समकक्षी साथीहरू कोहीको पनि व्यक्तिगत टिप्पणी गर्न नरुचाउने मान्छे, त्यसको धेरै अर्थ पनि हुँदैन। यो प्रणालीमा लेखनाथले टिकट पाउनु र नपाउनुको धेरै मूल्य छैन, धेरै अर्थ छैन, मूल्य पनि नभनौँ, अर्थ छैन। मैले नपाउँदा म जस्तै अर्को साथीले पाउला, त्यसको पनि म धेरै अर्थ देख्दिनँ। तर टिकट चाहिँ मैले पाउँछु भोट हाल्ने दिनमा, सायद माइक्रो बसको टिकट मैले पाउँछु। त्यहाँभन्दा बढी यो अहिलेको प्रणालीमा यहाँभित्र हुने टिकटका निम्ति मारामार, त्यसपछि चुनावका निम्ति खर्च गर्नुपर्ने बोराका पैसा, अझ हाम्रो गोर्खामा त अहिले स्थानीय त माओवादीले धेरै जित्या हुनाले अब जितिन्न चाहिँ क्या चुनाव लडेपछि भन्ने चाहिँ नि ग्रन्थि, होइन? यो कारणले चाहिँ यो सहिलो कुरो होइन। तपाईँ टिकट चाहिँ पाउनुहुन्छ, तर त्यो चुनावको दिन या भोट हाल्न जानलाई बसको या माइक्रो बसको टिकट त पाइएला नि त। गोर्खा जाने होइन? गोर्खा जानलाई।
पार्टीबाट टिकट पाइने आश चाहिँ छैन, त्यो चाहना पनि छैन? त्यो पनि म यसो भन्छु, पार्टीले अब त्यो निर्णय गर्ला, अब पार्टीको संस्थागत निर्णय हुन्छ भनेर विश्वास गर्नु पर्यो, रूपा हिसाबले सारका हिसाबले जे भए पनि विश्वास गर्नु पर्यो। विश्वास गर्नु पर्यो। तर मेरो अनुभवमा मेरो तितो अनुभव के छ भने अहिलेसम्म यति धेरै निर्वाचन भए पछिल्लो समय पछाडि पनि त के गर्छस् भनेर मलाई अहिलेसम्म एउटा नेताले पनि सोधेको छैन। एहे, चुनाव आउँदा पछिल्लो 74 को चुनावमा म काठमाडौँ जिल्लाको इन्चार्जको रूपमा थिएँ। यहाँ वाम गठबन्धन थियो त्यति बेला। माओवादीबाट को चुनाव लड्ने, तेरो स्थिति के हो, चुनाव लड्दा के गर्ने, चुनाव नलड्दा के गर्ने, चुनाव लड्दा कहाँबाट लड्ने भन्ने विषयवस्तुमा कोही नेताले पनि मसँग छलफल गर्नु भएन। त्योभन्दा जस्ट अगाडि समानुपातिका निम्ति डकुमेन्ट बुझाउनु पर्यो तैँले नि भन्थे। म जस्ता मान्छेका निम्ति समानुपातिक बनेको होइन, त्यस कारण म डकुमेन्ट बुझाउन्न भनेर मैले डकुमेन्ट नबुझाएको। मेरो यति अनुभव छ। यो हिसाबले हेर्ने हो भने त्यो पनि फेरि पार्टीभित्र काम गर्ने संस्कृतिकै कुरो आउँछ त्यसमा। त्यो टिकट कहाँबाट बाँडिन्छ? छलफल गरेर बाँड्ने होइन र? त्यो पनि थाहा छैन मलाई। म अलि सानो मान्छे परेँ, यहाँ अलि सानोमा यो सानो मान्छेलाई भ्याउनै पाउनुहुन्न। नै यो सानो मान्छेलाई यस्ता ठुला कुरा सोधिदिएर अप्ठ्यारो हुन्छ। यो ठुल्ठुलाले गर्ने कुरो हो नि त, टिकट दिने कुरो, मुलुकको सांसद हुने कुरो, मन्त्री प्रधानमन्त्री हुने कुरो हामी जस्ता चाहिँ मान्छेहरूको चाहिँ जिम्मामा आयो भने त यो त विचित्र हुन्छ नि। जिम्मा होइन, माओवादीको भित्रको लेखनाथले थाहा पाउँदैन यस्ता कुरा। म जस्ता थुप्रै मान्छेले थाहा पाउँदैनन्। ओहो, थाहा चाहिँ को कोलाई हुन्छ? त्यो पनि मलाई धेरै थाहा छैन। किनभने मैले अघि भने हाम्रोमा संस्थागत, मैले ओभरअलमा हाम्रो पार्टीको मात्रै कुरो गरेँ होइन, ओभरअल राजनीतिमा संस्थागत काम, संस्थागत निर्णय, संस्थागत परिचालन असाध्यै न्यून छ। अघिदेखि सङ्केत गरिसक्नु भएको छ, एकदम बुझ्नेले कुरा इसारा न्यून काफी छ भने भनिसकेपछि व्यक्ति विशेषका चाहिँ आग्रह पूर्वाग्रहहरू निर्णय प्रक्रियामा प्रभावित हुन्छन् अथवा निर्णयार्थ त्यो सार्वजनिक हुन्छ। ओके गुरुराजी, अब तपाईँ फेरि पनि राजनीतिक हिंसाको शिकार बन्ने हो कि अलि डह्रो छ स्थिति? अब यो चाहिँ हाम्रो चाहिँ अब उहाँले आफ्नो पर्सपेक्टिभ राख्नुभयो होइन। अब मैले हेर्दाखेरि चाहिँ उहाँकोसँग फरक मात्र राख्न परेन, होइन, मैले आफ्नो राख्नु। तपाईँहरूको आज आफ्ना आफ्ना विचार हुन्। त्यो जुधाउन खोजे होइन, मैले जुदाउन खोजेको छैन तपाईँहरूलाई। त्यसैले तपाईँको कुरा पार्टीमा मेरो टिकट आफ्नो- पाउनुहुन्छ कि पाउनुहुन्न, राजनीतिक हिंसामा पर्नुहुन्छ कि यो पर्नुहुन्न? प्रणाली चाहिँ राष्ट्रिय समृद्धिका निम्ति एउटा आधार हो, माध्यम हो। ठिक छ, प्रणालीका विषयमा नि होइन, नजाउँ, त्यो बहस अर्कै पटक त्यसैले गरौँ। होइन, त्यसैले यो प्रणालीको चाहिँ सञ्चालनको जिम्मेदारीमा जान खोज्नु मेरो एउटा चाहिँ अधिकारको कुरा, हकको कुरा हो। ओके। प्रणालीको कुरा त्यसकारण मैले उठाएको, जोडेको। त्यसैले संसदमा पुग्न पाउनु अथवा संसदमा जान खोज्नु त्यो एउटा चाहिँ नि मेरो वास्तवमा चाहिँ चाहना र आवश्यकता दुवै हो र मेरो अधिकार पनि हो, हक पनि हो। यो प्रणाली स्थापना र पुनर्स्थापनाका लागि लामो सङ्घर्ष गरे हुनाले, योगदान पुर्याएको हुनाले त्यसैले म जान खोज्छु होइन। 64मा पनि जान खोजेँ, 70मा पनि जान खोजेँ, 74मा पनि जान खोजेँ। किनभने यो प्रणालीलाई चाहिँ नि काप्रति जनताको विश्वास बढाउनु छ, मलाई बढाउनु छ। अहिले टिकट पाउनुहुन्छ? टिकट पाउने कोसिसमा छु, हो, सम्भावना छ। कहाँबाट पाउने सम्भावना? मोरङ जिल्लाबाटै हो। कति नम्बर मोरङ क्षेत्र? जिल्लाबाटै हो, 4 नम्बर क्षेत्र हो। 4 नम्बर क्षेत्र हजुर। भनेको लगभग पक्का पक्कै जस्तो छ क्या अहिले? पक्का पक्की चाहिँ छैन, ए। किनभने यो हामी गठबन्धनमा छौँ नि त, गठबन्धनमा छौँ होइन। हामी आफू गठबन्धन नहोस् भन्ने चाहन्थ्यौँ, तर गठबन्धन हुँदैछ। स्थानीय चुनावमा पनि भयो, अब पनि हुँदैछ। भनेपछि सिटहरू बाँडफाँड हुँदा त सिट त घट्छ, सिट सङ्ख्या त गठबन्धनका सदस्यहरूले चाहिँ लग्छन् होइन। 165 को बाँडफाँड हुने हो। तर तपाईँ त अघिल्लो पटक चाहिँ 1 नम्बरमा सिफारिस भएर पनि नपाएको अवस्था होइन होइन? अहिले के ग्यारेन्टी सर तपाईँले पाउनुहुन्छ भने? ग्यारेन्टी त छैन, मैले भने नि त, सम्भावना छ। सम्भावना र ग्यारेन्टी फरक कुरा त्यो हो। सम्भावनालाई चाहिँ ठ्याक्कै वास्तविकतामा परिणत गर्नको लागि के खेल खेल्नुपर्छ? नेताकोमा जानुपर्छ, धाउनुपर्छ? खेल खेल्न जान्ने भए पहिले लिन्थेँ। पहिले खेल खेल्न म जान्दिनँ होइन। खेल खेल्न जान्ने मान्छे होइन म। खेल र राजनीतिलाई खेल पनि सम्झिन्न म। तपाईँले नसम्झे पनि हुन्छ खेल के? टिकट पाउने खेल के हुन्छ? टिकट पाउन त एउटा त योगदान हो होइन, एकदमै इमान्दारीपूर्वक भन्ने हो भने हुनुपर्ने योगदान हो। अब अर्को कुरा त पार्टीभित्रको आन्तरिक गुटबन्दी हो होइन। नेतृत्वले चाहिँ नि हिसाब किताब गरेर टिकट बाँड्छ। भोलिको चाहिँ नि पार्लियामेन्ट्री पार्टीको चुनावमा चाहिँ, संसदीय दलको चुनावमा चाहिँ मलाई समर्थन गर्ने होइन, म सभापति, मेरो सङ्ख्या यदि चाहियो, जित्ने ठाउँ यो छन् होइन, फलानुले मलाई मत हाल्छ, फलानुले हाल्दैन, फलानुको गुटको, यो हिसाब किताब हुन्छ नि पार्टीभित्र। पैसा पनि हुन्छ, जित्छ कसले त्यो हिसाब हुँदैन। किन्नु पनि पर्छ टिकट। त्यो चाहिँ मलाई त्यो बाटोको मान्छे होइन म
होइन टिकट किनेर लिनुपर्छ भन्ने विश्वासको मान्छे पनि होइन, त्यो बाटोको मान्छे पनि होइन। के भन्छन् पुरानाहरू? अब पुरानाहरू यस्तो छ कि होइन पार्टीलाई चन्दा जस्तो भनौँ न दिनुपर्छ पहिला। होइन त्यो त चलेकै छ, नेपालका राजनीतिक दलहरूभित्र चलेकै छ त्यो। तपाईँ हामीभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ, हामी त भुक्तभोगी हो, तपाईँ जानकार हो, हामी भुक्तभोगी हो। त्यसो भए उनीहरूले त्यो चलेकै चलनको कुरा कति खोतल्नु होइन, देखिएकै छ, पैसाको त खेलो हुन्छ, देखिएकै छ। अब यहाँ फेरि आइहाल्छ, तपाईँ थ्योरिटिकल कुरा नगर्नुहोस् भन्नुहुन्छ। रिचर्ड मिसेलको कुरा आइहाल्यो 1911 मा। रिचर्ड मिसेलले उनले लेखेको एउटा थेसिस म सम्झाउँछु, आइरन ल अफ ओलिगार्की होइन, कुलीन तन्त्रको फलामे कानुन। उनले त्यहाँ के लेख्छन् निचोड र निष्कर्षमा 1911 मा भने स्थापना कालमा जुनसुकै संस्था, कुनै पनि संस्था पार्टीको पृष्ठभूमि प्रजातान्त्रिक भए पनि लोकतान्त्रिक भए पनि कालान्तरमा त्यो कुलीन तन्त्रमा परिणत हुन्छ र कुलीन तन्त्रमा नाता र पैसा बाहेक अरू कुराले काम गर्दैन, अरू चिजले काम गर्दैन। अहिले त्यही ठाउँ नेपालको राजनीति अहिले हेर्नुहोस् त, नाता र पैसा अहिले मुख्य भएको छ नि त अहिले। त्यसो भएको हुनाले यो अवस्थाबाट पार्टीलाई मुक्त गर्न, अहिलेको शासन प्रणालीलाई मुक्त गर्न पनि हामीले त्यहाँ पुग्नुपर्छ के। हामीले मान्छेको योग्यता, मान्छेको चाहिँ योगदान पर्छ मात्रै भनेर त भएन। फेरि पनि म भन्छु दृष्टिकोण चाहियो, नयाँ विचार चाहियो, नयाँ एजेन्डा चाहियो। त हामीसँग शेरबहादुर देउवाले भन्दा गुरुराज घिमिरे आयो भने देशलाई यो गराउन सक्छ, कायापलट गर्ने क्षमता ल्याउनु पर्यो। हामीसँग त दस्तावेज छ। टिकट पाएन भनेर होइन, जनताले बुझ्ने खालको केन्द्रीय समिति प्रस्तुत गरेको जनताले बुझ्ने भाषामा किन काम भएन? लेखनाजी कमजोरी के हो? त्यो हाम्रो दस्तावेज छ। युवा पुस्ता या पछिल्लो पुस्ता या नयाँ पुस्ता के नाम दिने हो, यो नाम दिँदा पनि हैरान भयो। अब अघिल्लोले पनि फेरि गुरुराजीले अघि भन्यो नि गम्भीर कुरा, हामी नै पुरानो हुन थालिसक्यौँ। 20-25 का बाबले आउनेले त हामीलाई पुरानोतिर धकेलिदिइसके भन्ने हुन्छ नि, यो गम्भीर छ। तपाईँहरू अलि बढी भरपर्दो तरिकाले उनीहरूको काउन्टर नगर्दाखेरि पनि ओजेलमा पर्याता अथवा पछाडि पर्ने स्थिति आएको त होइन, उनीहरूले पेले गर्ने स्थिति आएको त होइन। जस्तो तपाईँले एकपल्ट भन्नुभएको थियो नि एमसिसी पास भयो भने जुत्ताले हान्छौँ भनेको मैले देखाएको थिएँ कि कता कता टिकटकतिर भाइरल भएको थियो। अब पुस्ता भनेको एउटा पार्टीभित्रको जिम्मेवारीको हिसाबले पनि पुस्ता गणना हुन्छ। उमेर कमै भए पनि पार्टीको जिम्मामा माथि छ भने त्यो एउटा अलि माथिल्लो पुस्ता भनेर गनिन्छ नै। अर्को उमेरको पुस्ता भयो। यो दुईवटा कोणबाट होला हामीले अहिलेसम्म छलफल गरेको। दोस्रो चाहिँ हस्तक्षेपको कुरो आउँछ। तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुँदैन अथवा आफ्नो योग्यता प्रदर्शन गर्न सक्नुहुँदैन, योग्यताले त स्पेस आफै बनाउँछ नि भन्ने विषयवस्तु चाहिँ नेपालको राजनीति प्रणालीभित्र या पार्टीहरूको काम गर्ने संस्कृतिभित्र धेरै जटिल कुरो हो कि यो। बाहिरबाट जति सहजतापूर्वक यसको टिप्पणी हुन्छ भित्र ल कसरी गर्ने 1 2 3 ल कसरी सिकाओस् त म त्यही अनुसार गर्छु। उनीहरूले कसरी गरे त्यसै गरेर त्यो भएर मैले यहाँ के भन्न खोज्दैछु भने प्रश्न फेरि रफ होला होइन, नमिल्लो होला। उनीहरूले त बदमासी गरे अथवा के गरे भन्ने अर्थ लाग्ला। फेरि पुरानो पुस्ता भन्दैमा मैले सबै गाली गर्न खोजे होइन है, उहाँहरूको कदर गर्दै, उहाँहरूको योगदानको कदर गर्दै आजसम्म गरेका सबै कामलाई धेरै धेरै धन्यवाद दिँदै अब केही चेन्जेस आउँछ कि भन्ने खालको मात्रै कुरामा हो। उहाँहरूले सबै बस्दैमा अभिशापै हुन्छ, खतमै हुन्छ भन्ने कुरा पनि होइन। तर मेरो त्यस्तो छैन, मैले त्यसरी टिप्पणी गर्न खोजेको पनि होइन। यसलाई अलिकति उहाँहरू राजनीतिमा जानुभयो नि, जे ट्रिकहरू अथवा फर्मुलाहरू प्रयोग गरेर, ती फर्मुलाहरू चाहिँ पुरै गलत थिए अथवा तपाईँले त्यो फर्मुला प्रयोग गरेर जान सक्नुहुन्न? गम्भीर प्रश्न। नै फर्मुला के थियो त्यो धेरै म जान्दिनँ। राजनीतिमा त्यस्तो फर्मुला हुँदैन औपचारिक हिसाबले, हुँदैन नि। राजनीति शास्त्रमा हामीले पढाए पनि छैन, मार्क्सवादीले सिकाए पनि छैन त्यस्तो कुरो होइन। अब अनौपचारिक के हुन्छ भन्ने कुरो अब अलिकति व्यावहारिक हिसाबले त्यसमा पसेका मान्छेहरूले अलिकति भन्न सक्लान्, म जान्दिनँ। तर इतिहास नै इतिहासमा जसरी बने पनि एउटा प्रकारको नै इतिहासमा जसरी बने पनि नेतृत्वले योगदान गर्यो, हाम्रो पार्टीको नेतृत्वले पनि योगदान गर्यो, त्यो प्रति म धेरै टिप्पणी गर्दिनँ, नकारात्मक टिप्पणी पनि गर्दिनँ। तर एउटै स्वाभाविक प्रक्रियामा तपाईँको चाहिँ योग्यता र क्षमताहरूको चाहिँ पहिचान गरेर जिम्मा दिने कुरामा कहीँ न कहीँ समस्या भयो भन्ने एउटा प्रश्न हो मेरो, एउटा प्रश्न। दोस्रो पार्टीभित्र भनेको त के हो त भन्दा कमिटीका बैठकहरूमा, सम्मेलन भेलाहरूमा आफ्नो मत राख्ने, आफ्नो फरक मत राख्ने, आफ्नो दृष्टिकोण राख्ने, त्यो आधारमा चाहिँ कार्यकर्ताको बिचमा बहसमा उत्रने र त्योबाट एउटा आकार ग्रहण गर्ने तरिकाभन्दा बाहेक बाहिरबाट गर्ने हो नि त के हुन्छ त भन्दा भित्र त त्यसले राम्रो प्रभाव पार्दैन। किन अन्तिम निर्णय छ, चाहे त्यो कमिटीमा ल्याउने कुरो होस्, चाहे टिकट दिने कुरो होस्, चाहे चाहिँ तपाईँको चाहिँ मतदान गर्नका निम्ति अपिल गर्ने कुरो त पार्टीभित्रैबाट हुनुपर्छ नि मुख्य त। जब त्यहीँ राम्रो हुँदैन भनिसकेपछि बाहिरको प्रेसर, बाहिरको घेराबन्दी, बाहिरको पहल कदमीले त के काम गर्छ र? धेरै काम गर्दैन नि। अब तपाईँ दुईजनालाई एउटा कमन प्रश्न, जनतामा निराशा देखिएको पनि स्वाभाविक हो, असन्तुष्टि छ एकदमै।
नेताहरूको काम गर्ने कार्यशैलीप्रति है फेरि पनि म भन्छु यो व्यवस्थासँग त्यति धेरै जनस्तरबाट असन्तुष्टि हो जस्तो चाहिँ लाग्दैन प्रणालीमा पनि। प्रणालीको कुरा लेखनाथजीले केही गर्नुभएको छ, सुधार्ने कुरा त बिस्तारै आउला या नआउला त अर्को कुरा हो, तर अहिले तत्काल हेर्दाखेरि नेताहरूले भनेअनुसार काम गरिदिन सकेनन् यिनीहरूले भन्ने छ के। अब तपाईँहरूको कुरा हेर्दा र त्यसको सिनारियो हेर्दा त फेरि पनि स्थिति त अहिले जस्तै हुने हो भने चाहिँ अब सङ्केत चाहिँ के त? अब यहाँनिर स्वतन्त्र उम्मेदवारका रूपमा केही मान्छेहरू आउनु भएको छ अगाडि, केहीले अगाडि स्थानीय तहमा जित्नुभयो, केही नयाँ पार्टीहरू पनि जन्मिँदैछन्। यो राजनीति कता कता जान्छ त त्यस्तो हो भने के अनुमान गर्ने? होइन, अब यो कस्तो भयो भने नि लिडरसिपको चाहिँ राजनीतिमा भएका लिडरसिप अरू प्रोफेसनमा अरू पेसा व्यवसायमा भएको लिडरसिपको पनि एउटा चाहिँ नि अठोट र सङ्कल्प हुन्छ। मैले मेरो कम्पनीलाई 10 वर्षभित्र यहाँ पुर्याउँछु, आज यहाँ छ। त्यस्तै मुलुकलाई मैले राजनीतिक परिवर्तनलाई संस्थागत गरेँ, अब मुलुकलाई चाहिँ 10 वर्षभित्र चाहिँ म मध्यमा आएको मुलुक बनाउँछु। त्यो घोषणापत्र चुनावमा आउँछ, घोषणापत्र खालि चुनावी प्रयोजनका लागि भयो, त्यो झुटको पुलिन्दा हो। र त्यो चुनावमा प्रस्तुत गरेको घोषणापत्र सरकारमा जाने आफैले पढ्दैनन्, उच्च पदस्थ नेताहरू आफैले पढ्दैनन्, जुनसुकै पार्टीको। त्यसैले कुरा के भयो भने नेतृत्वको प्राथमिकता के अघि मैले भन्न खोजिराखेको छु, अघि नैदेखि भन्न खोजिराखेको छु कि मुलुकको जिम्मा पाउनु भने चाहिँ नि नेपाली कङ्ग्रेसले या माओवादी केन्द्रले 5 वर्ष 7 वर्ष सरकार चलाउनु भने चाहिँ मुलुकलाई कति सिँढीमाथि उकाल्ने भने हो कि कति माथि पुर्याउने भने हो कि मुलुकले विकासको गतिमा हामी अगाडि चाहिँ नि कति चाँडो अगाडि बढ्ने, तीव्र गति पकड्ने कि नपकड्ने भन्ने कुरा हो कि। जनताको राजनीतिको मुख्य केन्द्र के हो भने जनता हो। जनताको जीवनलाई माथि उठाउने हो नि त। जनताले अनुभूति गर्न पाउनु पर्यो नि त, यो सरकार छ, राज्यको निर्माण किन भयो? जनताका लागि। यो राज्य भन्ने संस्था प्राचीन संस्था भएन त के गर्ने? जनताले निर्माण गरेको हो नि आफ्ना निम्ति, कर बुझाएको के को निम्ति होइन त भएन। त्यसो भएको सरकार आए पनि त्यहाँ लैजान्छु, त्यसो भएको लिएर आए, अलिअलि त भयो होला कि, तर ओभरअलमा हेर्दा त भएन। ओभरअलमा भएन। त्यसैले सुन्नु भएन। कांग्रेस सरकार आउँदा नि हुँदैन, नेकपा तत्कालीन हुँदा नि भएन, अर्को एमाले आउँदा नि त्यही हुने भयो, माओवादी केन्द्र आउँदा पनि त्यही हुने भयो। फेरि अब हुँदाहुँदै त के भने एकअर्कामा दलहरूमा त प्रतिस्पर्धा हुने हो नि त। जनतामा गएर आफ्ना कुराहरू राखेर मलाई दिनुहोस्, पहिला नेकपाले गरेन म गर्छु भन्ने स्थिति पनि भइदिएन। काममा प्रतिस्पर्धा काङ्ग्रेसलाई छोडिदिनुहोस्, आजसम्म काङ्ग्रेसले के गर्यो हामीलाई दिनुहोस्, अझै विश्वास गर्नुहोस् भन्ने यता पनि भयो। अब मिलेर चुनाव लड्ने, काममा प्रतिस्पर्धा, निर्वाचन गठबन्धन गरेर चुनाव लड्ने। हजुर, अघि नै भन्नुभयो नि जसरी हुन्छ सत्ता कब्जा गर्ने, सत्तामा जाने। म सकिहाल्छु, म छोटोमा सकिहाल्छु। यसले के गर्यो? के सङ्केत? राजनीतिक दलले अवसर प्राप्त गर्यो होइन। पुरानो कामका लागि हामीले साधुवाद भन्यौँ, नेताहरूलाई ठुलो योगदान गर्नुभएको छ, त्यसमा आग्रह पूर्वाग्रह छैन, हामी प्रशंसकै हौँ, उहाँहरू आदर्श पात्र नै हो हाम्रा निम्ति। तर अवसर जुन पाउनु भयो नि त 30-32 वर्ष गर्न सक्नु भएन नि त। राष्ट्र निर्माणको काम गर्न सक्नु भएन, त्यही भएर त प्रश्न उठ्यो त। त्यसैले प्रश्न उठ्यो। तर के हो फेरि पनि उहाँहरूले कब्जा गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा अघि लेखनाथजीले पनि भन्नुभयो नि, मिलेर सबै मिलेर भए पनि सबै मिलेर यसबाट छुटकारा के? प्राथमिकता के कब्जामा हुने हो भने के हुन्छ त भने? प्राथमिकता राष्ट्र निर्माण भएन कि, प्राथमिकता सत्तामा पुग्ने मात्रै भयो। यो यसको उत्तरै छैन क्या? दलीय व्यवस्थामा राजनीतिक पार्टीहरूको विकल्प राजनीतिक पार्टीहरू नै हुन्, डेफिनेटली। यसमा कुनै दुविधै छैन, शङ्कै छैन। स्वतन्त्र आउनेहरू घटना हो, त्यो भुल्गा हो, त्यसले श्रृङ्खला पक्रँदैन। तपाईँले अहिलेको मेरो प्रश्नको उत्तर समाउनु भयो। पक्रँदैन, पक्रनै सक्दैन। त्यो भुल्गा हो, त्यो घटना हो, त्यसले श्रृङ्खला पक्रनै सक्दैन। कि त्यो कुनै भइराखेका अपवादका रूपमा केही जित्ने हो, हुने मात्रै हो, हुने मात्रै हो, त्यहाँभन्दा बढी यो के पनि हुँदैन। दोस्रो कुरो, त्यो फेरि जनतालाई कन्भिन्स त गर्नु पर्यो नि त दलले। नै त्यो त कन्भिन्स त कस्तो हुन्छ भने प्रक्रियामा प्रवेश गरेपछि गुरुजीले सही ठाउँमा जाला, रङ ठाउँमा जाला, भड्किन सक्छ, मत अन्तै पर्दैन। अब म त्यहाँ आउँदैछु। राजनीतिक पार्टीभित्र मुख्यतः हामी नेता कार्यकर्ताहरूले लाई उपचार गर्ने भनेको जनताहरूले दुईवटा कोणबाट हेर्छ होइन। कार्यकर्ताको सचेत प्रयत्न पार्टीभित्र को कुरो एउटा पक्ष भयो, तर ओभरअलमा जनताले गर्ने उपचार भनेको दुईवटा हो। एउटा मतदानमा उपचार खोज्ने, अर्को विद्रोहमा उपचार खोज्ने। अब अहिले भर्खर विद्रोहको कुराकानी गर्ने स्थिति होइन होला, त्यो पनि एउटा कोर्स हो। कोर्स हो त्यो, कोर्समा होइन आउँछ। तर अब अहिले तत्कालको निम्ति त चाहिँ मतदानबाट उपचार खोज्ने हो, त्यहाँभन्दा अर्को विकल्प छैन। मैले चाहिँ भन्ने के हुन्छ भने, मैले स्थानीय तहको चुनाव पनि भनेको थिएँ, हाम्रो पार्टीले कतै विवेक गुमाएर सामाजिक हिसाबले बदमास छवि भएको मान्छेलाई टिकट दिनुभयो भने तपाईँले हराइदिनुहोस् भनेर मैले त सार्वजनिक समारोह बोलेँ होइन, बोलेँ।
सबै पार्टीले चाहिँ यो मत राख्ने चाहिँ माओवादी गुरु हुनुभयो, अरू हुनुभयो, अरू बदमास हुनुभयो, मान्छे उम्मेदवार छ भने हराइदिनुहोस्, हो विवेक गुमाएर माओवादी भन्न नदिनुहोस्। हो गुमाएर तुलनात्मक हिसाबले चाहिँ अर्को पार्टी त्यसले अङ्कगणित माओवादीलाई देला, त्योभन्दा बाहेक त्यसले कयौँ गुणा बढी माओवादीको चाहिँ छविमाथि, माओवादीको गन्तव्यमाथि आक्रमण गर्छ बाबा। राम्रा उम्मेदवारलाई जिताउनु जुनसुकै पार्टीको भए पनि मैले भनियो। के भन्दैछु भने कम्तीमा त्यसको अलिकति इतिहास, त्यसको नैतिक प्रश्न होइन, त्यसको समाजसँगको सम्बन्धको प्रश्न होइन, यी थुप्रै प्रश्नहरूलाई हेरेर मतदाताहरूले मतदान गर्ने चाहिँ प्रक्रियामा हामी प्रवेश गरौँ भन्ने छ मेरो कुरो। गुरुराजी, तपाईँहरूले भन्न सक्नुहुन्छ कङ्ग्रेसको तर्फबाट बदमास मान्छे उम्मेदवार भएर आएको छ भने नदिनुहोस्, काङ्ग्रेस हो भन्दैमा त्यसलाई रुखैमा भोट हालेर नजिताउनुहोस् भन्न सक्ने कि नसक्ने? बिल्कुल सकिन्छ, किन नसक्ने। अब राम्रा मान्छे जुनसुकै पार्टीकालाई जिताउनुहोस् त भन्न सक्दैन हामी। राम्रो मान्छे जुनसुकै पार्टीकालाई भए पनि जिताउनुहोस् त भन्न सक्दिनँ। नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुन्जेल रहन्जेल त्यो त भन्न सक्दिनँ। तर नेपाली कङ्ग्रेसभित्रका खराब मान्छे हो, नेपाली कङ्ग्रेसको नाममा गलत मान्छेलाई, खराब मान्छेलाई होइन उम्मेदवार बनाए पार्टीले भने त्यो मान्छेलाई मत दिनुपर्छ भन्ने आवश्यकता छैन। त्यो ठाउँमा चाहिँ अरूलाई दिनु मन छ भने जो मन लाग्छ उसैलाई दिनुपर्छ, उसैलाई दिनुहोस् भनेर हामी भन्न यो चुनावमा यो खालको प्र्याक्टिस गरौँ मतदाताहरूलाई। होइन, खराब मान्छेलाई किन हामीले त्यो त स्थानीय चुनावमा पनि मतदाताहरूले विवेक प्रयोग गरेको म देख्छु केही हदसम्म। होइन, केही हदसम्म देखियो, किनभने 7वटा ठाउँमा छाप लाउने ठाउँमा पनि खोजेर त्यो एउटा बदमासलाई चाहिँ लाउनु हुँदैन, पार्टीकै मान्छे भयो भने लाउनु हुँदैन भनेर त्यसको ठाउँ खाली या तुलनात्मक हिसाबले अलि राम्रो पार्टी फरक भए पनि त्यसलाई मतदान गरेको प्याटर्न त हामीले देख्यौँ नि। अर्को के पनि देख्यो भने पार्टीले अगाडि सार दिएको जोसुकै उम्मेदवारलाई दिन्छन् भन्ने त्यो भ्रम पनि पार्टीको तोडिदिए जनताले होइन। त्यो गर्नका निम्ति के गर्नु पर्थ्यो भने त्यो गर्नका निम्ति पार्टीभित्र संस्थागत निर्णय हुनु पर्थ्यो। एक दोस्रो पार्टीहरूप्रतिको विश्वास तुलनात्मक हिसाबले अलि त्यसको ग्राफमाथि हुनु पर्थ्यो। त्यसो भयो भने पार्टीले उठाएको मान्छेलाई मतदान गर्नुपर्छ भन्ने ठाउँमा हामी हुन्थ्यौँ। त्यसो हो भने आजको यो कुराकानीको निचोड निर्वाचन लक्षित भएर यस्ता व्यवस्था धेरै गर्नुपर्छ। अब चुनाव आएको छ, तर पनि आज तपाईँहरू कम्तीमा 2 जना युवा नेताहरूले भन्ने चाहिँ मतदानका बेला जनता सचेत भइदिनुहोस्, पार्टी हो म वर्षौँदेखि यही पार्टीमा लाग्छु भन्दैमा त्यो पार्टीलाई अघि सारेको जस्तोसुकै उम्मेदवार भए पनि चुनावमा नजिताउनुहोस् भन्ने नै हो तपाईँहरूको आग्रह। त्यो लोकतन्त्रको मर्मै होइन नि। पार्टीले बोक्दैमा, पार्टीले अगाडि सार्दैमा, पार्टीले उम्मेदवार बनाउँदैमा सिधा भन्नु होइन, जनताले चाहिँ त्यो बेला चाहिँ नै विवेक गुमाएर मतदाताले होइन मतदान गर्नै पर्छ, पार्टीको साङ्लोमा बाँधिएर भन्ने कुरा छैन होइन। मतदानको बेला सचेत हुनुहोस् है त। अहिलेको मतदानको बेला सचेत हुनुहोस्, खराब मान्छेलाई पराजित गरौँ, खराब मान्छेलाई पराजित गर्दै गर्दा त्योभन्दा खराब मान्छे चाहिँ आउने बाटो बन्द गरौँ। यहाँ त खराबहरूको प्रतिस्पर्धा हुन्छ नि, राम्राहरूको प्रतिस्पर्धा हुँदा पो सबभन्दा राम्रो ठाउँ भन्ने हुन्थ्यो। वैयक्तिक खराबहरूको प्रतिस्पर्धा हुने ठाउँमा एउटा खराबलाई पराजित गर्दै गर्दा त्योभन्दा अर्को बदमास भएर आउने स्थितिलाई कसरी रोक्ने हो भन्ने पनि छलफल गर्नु। आधा मिनट है। पार्टी सिस्टममा होइन, यो संसदीय प्रणालीमा, बहुदलीय प्रणालीमा पार्टी नै मुख्य कुरा हो, सर्वोपरि हो। पार्टीकै उम्मेदवारलाई नै समर्थन गर्नुपर्छ। वैयक्तिक आग्रह पूर्वाग्रहका आधारमा चाहिँ नै समर्थन र विरोध गर्ने कुरालाई चाहिँ हामी निरुत्साहित गरौँ वैयक्तिक आधारमा। तर खराब मान्छेलाई पार्टीको जलप, पार्टीको आवरण, पार्टीको जामा पहिर्याएर अनुमोदन गरा भन्छ भने त्यहाँ मतदाताले विवेक प्रयोग गर्नुपर्छ। ओके, अर्को कुरा अब तपाईँहरू जस्तो मान्छेहरूले पार्टीमा टिकट वितरण गर्ने बेलामा पनि सके जति हस्तक्षेप चाहिँ गर्न आवश्यक होला। बिल्कुल राम्रा मान्छेलाई हस्तक्षेप, दबाब, कलङ्क मान्छेहरूलाई मात्रै टिकट सुझावका लागि चाहिँ तपाईँको दबाब चाहिँ अब जरुरी हो। निमेषी त्यो त समग्र राजनीतिभित्रलाई यसलाई कसरी विश्वासयोग्य बनाउने, कसरी आशावादमा अगाडि बढाउने, कसरी मुलुकको चाहिँ नेतृत्व गर्न योग्य गरी अगाडि जाने भन्ने कुरो त निरन्तर हामी बहसमा छौँ, निराश छैनौँ। परिस्थिति यस्तो छ, तर हाम्रो निरन्तरता चाहिँ के छ त भन्दा कसरी सानो भए पनि आशावादको दियो बाल्ने भन्ने तरी छ त बहस। हस्, आजको यो बहस यहीँनिर रोकौँ, फेरि पनि यस्ता बहस त गर्दै जानुपर्छ। धन्यवाद आजको लागि।